काठमाडौँलाई मन्दिरै मन्दिरको सहर भने जस्तै नेपाललाई मन्दिरै मन्दिरको देश भन्दा फरक नपर्ला। नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो घरेलु इन्टरटेन्मेन्टद्वारा तयार पारिएको विश्वको सबैभन्दा बढी धर्म संस्कृति र प्राकृतिक सौन्दर्यताले भरिएको तपाईँहरूको आफ्नै युट्युब च्यानल भिजिट विथ विनोद। कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर साथ दिनुहोला। भिजिट विथ विनोदको हरेक बिहिबार साँझ 6 बजे प्रसारण हुने कार्यक्रम नेपालका मन्दिरहरूको आजको भागमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। नेपालका मन्दिरहरूको आजको भागमा हामी कपिलवस्तु जिल्लाको तौलेश्वर मन्दिरको बारेमा केही चर्चा गर्नेछौँ। कपिलवस्तु जिल्लाको सदरमुकाममा रहेको यो मन्दिरलाई ताम्रेश्वर मन्दिर, तौलेश्वर मन्दिर, शिव मन्दिर आदि नामबाट पनि चिनिन्छ। अत्यन्तै प्राचीन यस मन्दिरमा हिन्दू धर्मप्रति आस्था राख्ने लाखौँ करोडौँ भक्तजनहरूको आस्थाको केन्द्रबिन्दु समेत रहेको छ। यो मन्दिरमा नेपाल लगायत भारतको विभिन्न ठाउँबाट लाखौँ भक्तजनहरू यहाँ दर्शन गर्न आउने गर्दछन्। श्रावण महिना भगवान् शिवजीको प्रिय महिना भएकोले यहाँ मानिसहरू चर्को घाम र वर्षाको पानी नभनी दर्शन गर्न आउने गर्दछन्। भगवान् शिवजीको महिमाले यहाँ सबै भक्तजनहरूलाई दर्शन गर्न ल्याउने गर्दछ। विभिन्न धार्मिक आस्था रहेको यो मन्दिरमा रामघाटबाट शिवलिङ्गमा जल चढाउनको लागि भक्तजनहरू पानीको प्रवाह नगरी 4 किलोमिटरसम्म घस्रिँदै घस्रिँदै मन्दिरसम्म आउने गर्दछन्। कपिलवस्तु जिल्लाको सदरमुकाम तौलिहवाको मध्य भागमा रहेको यो मन्दिरमा एसियाको दोस्रो ठुलो शिवलिङ्ग रहेको छ भन्ने विश्वास गरिन्छ। तौलिहवाको चिनारीको रूपमा रहेको यो मन्दिरलाई ताम्रेश्वर मन्दिर, आजभोलि तौलेश्वर मन्दिरको नामबाट चिनिन्छ। भगवान गौतम बुद्धले समेत वरदान पाएको भन्ने जनविश्वास रहेकोले पनि यस मन्दिरमा मानिसहरूको आस्था झन् ठुलो रहेको देखिन्छ। त्यसै पनि मन्दिरमा गइसकेपछि घन्टीको आवाजले मन पवित्र र आनन्दित हुने गर्दछ। यदि तपाईँहरू पनि घुम्दै फिर्दै लुम्बिनी जाने सोचमा हुनुहुन्छ भने नजिकै रहेको यो मन्दिरमा पनि दर्शन गर्न जानुहोला। दर्शकवृन्द, आजको भिडियोमा यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया जानकारी गराउनुहोला र तपाईँहरू पनि आफ्नो वरपर रहेका धार्मिक, ऐतिहासिक एवं पर्यटकीय स्थलहरू छन् भने कृपया जानकारी गराउनुहोला, त्यहाँको भिडियो पनि अवश्य प्रसारण गर्नेछौँ। साथै तपाईँहरूले हाम्रो च्यानल भिजिट विथ विनोदलाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिच्नुहोला, जसले गर्दा तपाईँहरूले नयाँ नयाँ भिडियो हेर्न अनि हामीहरूसँग भ्रमण गर्ने मौका पाउनुहुनेछ। दर्शकवृन्द, आजको लागि मन्दिरको बारेमा यति नै। फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई बिदा हुन्छु। नमस्कार।